गरिन विभिन्न क्षेत्रका दिग्गज व्यक्तिहरू आइरहँदा अत्यन्तै युवा तथा लोकप्रिय नेताजी दुई पटकसम्म देशको चाहिँ सभासद भइसक्नु भएको छ। हामी युवा हाम्रो यो जुन अभियानलाई माया गरेर आज पनि बिहानै जब हामीले स्टल राखिसकेका थिएनौँ त्योभन्दा पहिले आइदिनु भएको आदरणीय दिपेन्द्र श्रेष्ठज्यू माननीय दिपेन्द्र श्रेष्ठज्यू हुनुहुन्छ र उहाँलाई मैले मौलिक भाषाको बारेमा केही जानकारी गराउने कोसिस गरिरहेको छु। र खास गरेर हाम्रो उद्देश्य के हो भने जो किसान हुनुहुन्छ किसानले उत्पादन गरेको सामान सिधै सटर भाडामा लिएर बेच्न नसक्ने अवस्थामा मौलिक भान्साघर तथा डिगफर नेपालले एउटा यस्तो प्लेटफर्म तयार गर्यो जहाँ 7 प्रदेश 1 प्रदेश बराबर 5 पालिका गर्दाखेरि चाहिँ 7 प्रदेश 5 पालिका हुँदा अहिले हामीले पहिलो चरणमा चाहिँ 7 प्रदेश 35 नगरपालिकालाई समावेश गराएर नगरपालिकासँग कोअपरेसन गरेर चाहिँ हामीले चाहिँ यहाँ पूर्वको ताप्लेजुङदेखि ताप्लेजुङको मङ्गखोलादेखि पश्चिमको चाहिँ बुढी गङ्गासम्म पनि गर्छौँ। हामीले चाहिँ यसरी एउटा मौलिक भान्साघरले एउटा डिगफर नेपालले चाहिँ एउटा प्लेटफर्म तयार गरेको छ। त्यसरी नै किसानले उत्पादन गरेका सामानहरू भन्नेमा वेलकम गर्नुहुन्छ टिका लगाइदिन्छ। हजुरलाई वेलकम अझ उद्यमी समेत भएर वेलकम आज चाहिँ भावना वेलकम अब उद्यमी वेलकम हामीले यसरी चाहिँ आउँदाखेरि हामीले भनिहाल्यौँ हामी रहिथाल्यौँ मौलिकता भएको कारणले गर्दाखेरि हामीसँग खदा आदि इत्यादि हुँदैन। हामी रातो टिका लगाएर यो संस्कृति अनुसार सबैलाई वेलकम गर्ने गर्छौँ। यहाँ सांसदहरू आउनुहुन्छ मन्त्रीहरू आउनुहुन्छ कलाकारहरू आउनुहुन्छ कृषकहरू आउनुहुन्छ उद्यमीहरू आउनुहुन्छ सबैलाई हामीले यही तरिकाले गरेका छौँ। र हामी प्रोडक्टको बारेमा भन्नुपर्दाखेरि हामी यहाँ मात्रै सुरु यो मौलिक भान्साघर र इलाम नगरपालिकाको सहकार्यमा यहाँ जुन हामीले चिया लिएर आएका छौँ भने इलाम लिएर आएका छौँ। इलामको चाहिँ हजुरहरूले पढ्नु भएको छ इलाम भनेको चाहिँ 5 हो अकबरे अदुवा अर्थोडक्स अलैँची गोलनबाट बनेका सामानहरू मध्येमा के छ भने जस्तै मेरो हातमा पहिले पऱ्यो यो गोल्डन टी खास गरी यो अर्थोडक्स गोल्डन टी विदेश जाने चिया हो। प्रायः के भन्छ भने नेपालमा त 1 नम्बर चिया खानै पाइँदैन भन्छन् नि तर त्यो 1 नम्बर चिया जसले बनाउँछ त्यसले खानुपर्छ भन्ने एउटा उद्देश्य लिएर विगत 7 वर्षदेखि चिया अभियानमा लागिरहेको बगान अर्ग्यानिक कलेक्टिभ भन्ने एउटा कम्पनी छ जसले चाहिँ गोल्डन टिप्स तपाईँको व्हाइट टिप्स लगायत अर्थोडक्स एकदम नर्मल हाम्रो भान्सामा चल्ने सादादेखि अनि मसला चियादेखि लिएर यो भयो हाम्रो भान्सामा नर्मल भयो भने हामी चाहिँ सुगर प्रेसर ग्यास्ट्रिकले जुन आजको यो खानपानले जुन हामीलाई पीडित गरिरहेछ त्यसको लागि एन्टिअक्सिडेन्ट गर्नमाथि जुन हामीले बाहिर जाने अर्थोडक्स चियाहरू त्यसलाई कानुन हामीले ल्याएका छौँ। त्यसै गरेर हाम्रो देशलाई चिनाउने जुन यो ढाका छ तेह्रथुम जिल्लालाई ढाकाको राजधानी भनेर चिनिन्छ। तेह्रथुमको म्याग्लुङ नगरपालिका र जुन यो हाम्रो मौलिक भान्साघरको चाहिँ संयोजनमा म्याग्लुङको टोपी जुन हामीले ढाकाका सामानहरू हस्तकलाका सामानहरू साडीहरू लगाएर चाहिँ ढाकाका सामानहरू हामीले ताप्लेजुङको मौवाखोला जो ताप्लेजुङको अब आफै आएर यो उद्घाटन गर्नुभएको थियो आउनुभएको थियो अहिले आज उहाँको सेल्सम्यानको कुछ प्रब्लम भएर आउनुभएन तर ताप्लेजुङका सामानहरू जुन सामानहरू हामीले इतिहासमा पढेका छौँ कि आज यो कस्तो जमाना भइसक्यो भने घिउ कहाँ पाइन्छ भन्यो भने त्यहाँ डेरीमा भन्छ मोही कहाँ पाइन्छ भने डेरीमा अब गोठको कुरै छैन चामल कहाँ पाइन्छ भने मिलमा होइन मिलभन्दा उता मिलमा कहाँबाट आउँछ अहिलेको बच्चाहरू त्यसले गर्दा हामी मौलिक भान्साघरलाई चाहिँ एउटा व्यापारिक केन्द्र नभएर एउटा स्कुलको रूपमा जस्तै बच्चाहरू आउँदाखेरि हामीले ढेँडो पकाउन सिकाएका छौँ मोही पार्न सिकाएका छौँ हामीले नेतीको बारेमा नेठीको बारेमा मदानीको बारेमा पढाइरहेका छौँ भने त्यसरी नै यस्तै चिजहरूलाई चाहिँ हामीले प्रवर्धन गर्दै गर्दै यहाँ हामी आइरहँदाखेरि चाहिँ जस्तै हामीसँग यहाँ हेर्नु यो चाहिँ शङ्ख सभाको भोटखोलाबाट भोटेको मात्रै हेर्नु म चाहिँ शङ्ख सभाको भोटखोलाबाट ए हजुर ल भोटखोला भन्ने सुन्नुभएको छ नाम सुनेर यहाँको आइटमहरू संस्था हजुरको संस्था हाम्रो भोटखोला अर्ग्यानिक हामी चाहिँ पालिकाबाट पठाएको भोटखोला गाउँपालिकाबाट चाहिँ म चाहिँ प्रतिनिधित्वको रूपमा यहाँ पठाएको हो अनि त्यही शङ्ख सभाकै आइटमहरू चौरी छुर्सीहरू टिम्बुर शङ्ख सभाको सखर अनि फापरको पिठो यो चौरीको नौनीहरू भयो भोटखोलाको सबै भोटखोला आइटम र यसरी भोटखोला भएन भने अब हामी यहाँ आइपुग्यौँ
हामीले के छ भने 35 पालिकाबाट एकै दिनमा बिहान आएर यहाँ खरिद गर्न फर्किन नपर्ने अवस्था हुँदा त्यहाँको प्रतिनिधि त्यहाँका चिजहरूलाई सिमी हामीले छर्ने हो त्यसमा टिप्न यहाँ विकासे मल बिहानै विषयको स्प्रे यस्तो के पनि पालुङको भन्यो भने उनीहरू चाहिँ सुपर मार्केट लट्टे पालुङको हाम्रो यहाँ पूर्वतिर पालुङ अहिले बजारलाई पनि भाटबटीमा गएर प्याकिङ गर्ने फ्रिजमा हेर्ने हो होइन यी कुराहरू मकैको च्याख्ला होइन मकैको च्याख्ला आज लोप भएर गइरहेछ जब हस्पिटल गयो तपाईँलाई त हाई डायबिटिज भएछ भनेपछि बल्ल मकैको च्याख्ला आएको कुरा आउँछ त्योभन्दा अगाडि मकैको च्याख्ला कुरा आउँदैन सञ्चित भारतीय नेताहरू ल्याउने क्रममा होइन र यसरी हामी आइपुगिरहँदाखेरि चाहिँ यो हाम्रो भोट खोला के अरे यो खानेखोलाको हाम्रो संविधान सभाको सदस्य के अरे अकलबहादुर पहिलाको संविधान सभा अकलबहादुर सरले यो अहिले के गर्नुभएको छ राजनीति पनि गऱ्यो नेता पनि भयो अब चाहिँ कृषकमा लाग्छ तयारी उहाँ एकदम माननीय पनि कस्तो भने लकी माननीय क्या सधैँ भुपु हुँदो रहेछ संविधान सभाको यो संविधान रहेसम्म उहाँलाई भुपु भन्न पाइँदैन अनि के चिजहरू हामीसँग पर्याप्त मात्रामा फलफुल हुन्छ तर राख्ने हामीसँग पोलिसको प्रभाव छ रामेछापको चिया इलामले मात्रै चियाको एकाधिकार गर्न पाएको छ अहिले रामेछापमा त्यो राम्रै छोटेन राम्रो छ है रामेछापको चिया आएको छ अनि यी आलुहरू अब तपाईँको विदेशी आलुहरू चाहिँ बजार लगिरहँदाखेरि र हरियो तरकारी कम्तीमा हामीले यसलाई चाहिँ अर्ग्यानिक हुनुपर्छ है अत्याधिक धेरै हामीसँग चाहिँ विषादी लेख भयो हामी बिरामी रामेछापबाट मगाएको साँच्चीकै भन्यो भने हामीले यो तरकारी लिएर आउनु जाँदा भाडा तर के छ भने हामीले एउटा अभियान गर्यौँ आज हामीले गरिरहँदाखेरि इन्करेज होस् राम्रो तरकारी पाइन्छ है भन्ने खालको खिर्राले खाइरहँदाखेरि त यो काँक्रा त काँक्रा हो होइन कम्तीमा लोकल हो नि त्यो हिसाबले लिएर आएका छौँ अनि एउटा मौली बजारको जस्तै मरिच मरिचको पर्याप्त सम्भावना छ बिक्री गर्ने बजारमा कस्तो गेडा वालिङको त सरले एकदम आफैमा चाहिँ एकदमै हो हुन्छ होइन ठिक छ हाम्रो चाहिँ अब जस्तै कालो कुदो हो यो के हो कालो हुको कुदो कालो अब त्यो उनीबाट बनाएको यो गुड बाँकी चाहिँ मसलाहरू अखबारे खुर्सानी भयो है अखबारे खुर्सानी पाउडर बेसार अब बेसार चिप्स अदुवा चिप्स है अदुवा हो हजुर उहीँबाटै बनाएको कालो हुको अब पाउँदैन कालो हुको चाहिँ त्यति हुँदैन त्यही पनि कालो बाँकी यो मसलाहरू भयो है उही गाउँघरै हो सबै पिठो करेला सुकाएको बनाएको अब यो सिन्की भयो यो यो ज्वानो हजुर मोटो खाले चाहिँ थोरै गाउँहरू बनाएको हजुर अब यो टिमुहरू पछि बस्छौँ त्योभन्दा पहिला भयो भने हजुरलाई खबर है सिन्की हजुर अब यो यहाँ